हाई हेलो वेलकम अगेन सबैजनाहरुलाई। आज म तपाईहरुलाई 2078 को क्वेसन सोलुसन को भिडियो लिएर आएको छु, जुन चाहिँ यो चाहिँ बीएससी सीएसआईटी फर्स्ट सेमेस्टर को मैथमेटिक्स सब्जेक्ट को रहेको छ, जुन चाहिँ यस्तो खालको क्वेसन रहेको छ। यदि तपाईहरुसँग क्वेसन कलेक्सन छैन भने मेरो वेबसाइटमा अलरेडी अवेलेबल गरिदिएको छु। पास्ट इयरमा आएको क्वेसन तपाईहरुको लागि सबै राखिदिएको छु। 2076 74 75 त्यस्तै गरी 77 78 सबै रहेको छ। तपाईहरुले चाहिँ मेरो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। लिंक तल डिस्क्रिप्सन पनि प्रोवाइड गराइदिन्छु। पास्ट इयरको क्वेसनहरु तपाईहरुले हेर्न सक्नुहुन्छ कस्तो खालको क्वेसनहरु आएको छ भनेर। ल, आजको भिडियोमा हामी चाहिँ 2078 में आगे क्वेश्चन चाहिए मैथमेटिक्स फर्स्ट जुन बीएससी सीएसआईटी को फर्स्ट सेमेस्टर था। बीएससी सीएसआईटी त्यसैगरी बीआईटी को सिलेबस एउटै छ। सो तपाईले चिन्ता गर्नु पर्दैन। तपाईले जुनसुकै फ्याकल्टीबाट बीआईटी को होस् या सीएसआईटी फर्स्ट सेमेस्टर दुईटै फर्स्ट सेमेस्टर को रहेको यो क्वेश्चन तपाईले हेर्न सक्नुहुन्छ। र हाम्रो क्वेश्चनहरु चाहिँ कस्तो खालको आउँछ भन्दाखेरि तपाईको सीएसआईटी र बीआईटी को क्वेश्चन चाहिँ तपाईको हल्का सेम नै आउने गरेको छ। पास्ट इयरको क्वेसनहरुसँग कम्प्यारिजन गर्नुहुन्छ भने तपाईहरुको दुईटै फ्याकल्टीमा एउटै सिमिलर टाइपका आउने गरिएको छ। पास्ट इयरको क्वेसन चाहिँ राम्रोसँग हेरेर जानु होला। र यदि पास्ट इयरको क्वेसनको सोलुसन चाहिएमा मलाई प्रश्न इनबक्स गर्नु होला। त्यसको लागि तपाईले सर्टेन पे गर्नुपर्ने हुन्छ। तपाईले सबै त फ्रीमा अवेलेबल गर्न त सक्दिन नि त, मैले नि त्यत्रो मेहनत गरेको छु नि त। फ्रीमा तपाईहरुको भिडियो पनि अवेलेबल गरिदिएको छु, नोटहरु सबै अवेलेबल गरिदिएको छु। सो यो पास्ट इयर को क्वेसन सोलुसन का लागि तपाईले चाहिँ सर्ट एन्ड पे गर्नुपर्ने हुन्छ। र टप 10 को लागि पहिलो 10 जना इन्क्लुड जुन साथीले गर्नुहुन्छ त्यसको लागि चाहिँ सर्ट एन्ड डिस्काउन्ट रहेको छ। मलाई इनबक्स गर्नु होला, सबै डिटेलमा भनिदिन्छु है त। ल, अब चाहिँ म तपाईलाई पुरै ढिला नगरिकन हामी चाहिँ पास्ट इयरमा आएको क्वेसनहरु जति पनि रहेको छ तपाईलाई प्रोवाइड गराइदिन्छु, चिन्ता गर्नु पर्दैन। हामी चाहिँ पहिला सीएसआईटी फर्स्ट सेमेस्टर को म्याथ को सकिदिम 78 को, त्यसपछि हामी चाहिँ बीआईटी को सोलुसन तर्फ लाग्यौं। हाम्रो 78 कै क्वेसनहरु है त। सो अब चाहिँ हामीले चाहिँ यो 1 को ए मा लङ क्वेसनमा आएको छ है त। लङ क्वेसनमा तपाईहरुको 1 नम्बरमा ए र बी गरेर रहेको छ। ए मा चाहिँ तपाईहरुको यो खाले रहेछ, बी मा कस्तो खालको रहेको छ तपाईले एकछिनमा कुरा गर्दिन्छु, चिन्ता नगर्नु होला। आजको भिडियो चाहिँ एकदमै लामो पनि हुन सक्छ, किन भन्दाखेरि हामीले क्वेसन नम्बर 1 को दुईटै पाथ कभर गर्ने छ। सो तपाईले चिन्ता गर्नु पर्दैन, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र यदि तपाईलाई ह्यान्ड रिटन पीडीएफ यही 78 को चाहिएमा मलाई प्रश्नहरु इनबक्स गर्नु होला। त्यसको लागि के गर्ने हो इनबक्समा कुरा गर्नु होला है त। ल, अब यो क्वेसन चाहिँ कस्तो खालको रहेको छ के रहेको छ फुल डिटेलमा भन्दिन्छु, चिन्ता गर्नु पर्दैन है त। ल, यसमा चाहिँ तपाईको एफओजी पत्ता लगा, त्यसपछि डोमेन र रेन्ज पत्ता लगा भनेर सोधिएको छ। यो कुन च्याप्टरबाट रहेको छ पहिला च्याप्टरको नाम भन्दिन्छु, त्यसपछि हामी चाहिँ सोलुसन तर्फ लागौँ है त। ल, च्याप्टर नम्बर तपाईको 1 बाट रहेको छ, च्याप्टर 1 कै रहेको छ है त। सो च्याप्टर 1 बाट तपाईको फंक्शन अफ 1 भेरिएबल भनेर रहेको छ, च्याप्टर को नाम रहेको छ। यसमा चाहिँ तपाईको डोमेन र रेन्ज पत्ता लगा भनेर सोधिएको छ। सो पेज नम्बर 10 मा हेर्नु त। पेज नम्बर 10 को यो एक्जाम्पल नम्बर 1 को सिमिलर नै रहेको छ। हेर्नु त, रूट ओभर एक्स छ, यहाँ 3 - x छ, तर यहाँ के छ रूट ओभर एक्स, यहाँ 2 - x रहेको छ। हो, सिमिलर नरहेको छ, तर यहाँ एफओजी भनेको छ, तर यहाँ एफओजी के पनि भनेको छैन। र तपाईलाई यो डोमेन र रेन्ज पत्ता लगा भनेर सोधिएको छ। अब यो डोमेन र रेन्ज चाहिँ यसमा चाहिँ छैन है, हो यहाँ रहेको छ। डोमेन र रेन्ज चाहिँ यहाँ भनेको छ। हेर्नु त, यो 1 मा चाहिँ डाइरेक्ट यहाँ के हो, यहाँ प्लस मल्टिप्लाई डिवाइड इन्टु के गरेको गर्न भनेको छ। यो 2 नम्बरको सेम सिमिलर रहेको छ। रूट एक्स, यहाँ नै रूट एक्स, 2 - (√/2 - x) 3 - x छ। डोमेन पत्ता लगा को एफओजी जिओ एफ एफओएफ जिओ जी को, तर यहाँ क्वेसनमा के भनेको छ डोमेन पत्ता लगा र रेन्ज पनि पत्ता लगा एफओजी को भनेको छ। हो, कसरी पत्ता लगाउँछ हामी चाहिँ कुराकानी गर्ने नै छम। र डोमेन पत्ता लगाउँदा बुक को सिमिलर टाइपकै गर्ने छ। तपाईले बुक को मैले चाहिँ हल्का डिफरेंट गरे भने तपाईलाई बुझ्न गाह्रो हुन्छ भनेर बुकमा जस्तो वेमा गरेको छ त्यस्तै वेमा गर्दिन्छु, चिन्ता गर्नु पर्दैन है त। सो अब यो चाहिँ बुकको पेज नम्बर तपाईको 11 मा रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ कस्तो खालको क्वेसनहरु रहेको छ भनेर हेर्न सक्नुहुन्छ। यो चाहिँ डोमेनको भए रेन्जको पनि यतै कतै होला, तपाईले यो बुकमा हेर्नुहुन्न, तपाईले भेटाउन सक्नुहुन्छ है त। ल, अब कुनै ढिला नगरिकन अब हामी चाहिँ सोलुसन तर्फ स्टार्ट गर्दिन्छु है त। यहाँ चाहिँ मैले चाहिँ डाइरेक्ट गर्दिन्छु। यो के भन्छ ल्याङ्ग्वेजहरु चाहिँ मेरो नोटमा चाहिँ भेटाउन सक्नुहुन्छ। ह्यान्ड रिटन यो 2078 को भेटाउन सक्नुहुन्छ। म डाइरेक्ट वेमा गर्दै छु है त। सो मैले गिभनमा यो के दिएको छ मैले सरलक्क लेखिदिए है। एफ अफ एक्स भनेको रूट ओभर एक्स छ, त्यसपछि जी अफ एक्स तपाईको के छ रूट ओवर 3 माइनस x हो ल। यति भयो र हामीले के भनेको छ एफओजी पत्ता लगा भनेको छ। त्यस्तै गरी डोमेन अफ एफओजी पत्ता लगा भनेको छ। रेन्ज अफ यहाँ पनि अफ लेखिदिउँ न एफओजी पत्ता लगा भनेर सोधेको छ। यति तीनवटा पत्ता लगा भनेर सोधेको छ जुन चाहिँ यो 5 मार्क्सको रहेको छ। क्वेसनमा 5 मार्क्सको सोधिएको छ। तपाईले क्वेसन कलेक्सन हेर्न सक्नुहुन्छ है त। र म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि यो म्याथमेटिक्स सीएसआईटी फर्स्ट सेमेस्टरको अथवा बीआईटी फर्स्ट सेमेस्टरको म्याथमेटिक्समा धेरैजना विद्यार्थीहरू फेल हुनुहुन्छ। सिनियर दाइहरू पनि फेल हुनुभएको छ। मलाई पनि पर्सनली इनबक्स गरेर सोध्नु के अरे कसरी म्याथमा पास हुने, मेरो चाहिँ के अरे म चाहिँ पास आउट भइसकेको छ तर यो म्याथले चाहिँ मलाई झुन्डाको झुन्डाइ गरेको छ। अहिलेसम्म ब्याक पेपर कटेको छैन, के हो कसो हो सल्लाह सुझाव माग्नुहुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो जति पनि प्लेलिस्ट रहेको छ नि यो म्याथमेटिक्सको च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन जे भनेको छु सबै डिटेलमा हेर्नु होला। जे भिडियो छ त्यो सबै हेर्नु होला। र मेरो नोट चाहिँ अभियसली तपाईँलाई फ्री गरिदिएको छु। मेरो वेबसाइटमा चाहिँ तपाईँलाई राखिदिएको छु। नोटको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु है त। ल अब कुनै ढिला नगरिकन पहिला एफओजी पत्ता लगाउँ न त, कसरी पत्ता लगाउने रहेछ भनेर। ल एफओजी पत्ता लगाउँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि ल लेट्स है त एफओजी अफ x है त। ल यो एफ भयो, यो जीको जिनो जिरोको जी भयो भनेको यो जीएफएक्स छ नि। यो जीएफएक्स के छ क्वेसनमा रुट ओभर यहाँ ब्राकेट दिए है रुट ओभर 3 माइनस x भयो हो। ल यो जीएफएक्सको ठाउँमा हाम्रो क्वेसनमा जे छ त्यो लेखिदियो हो। त्यसपछि हामीले के गर्छौँ यस्तो के यस्तो यस्तो बुझ्नु न तपाईँलाई एफओजी अफ x छ नि हो। यो जीएफएक्सको ठाउँमा यो सबै लेखिदिए के हो यसरी रुट ओभर 3 माइनस x लेखिदिए हो। अब हेर्नु त अब के गर्छौँ यो एक्सको ठाउँमा यो रुट ओभर त छँदैछ है त। ल अब मेरो कुरा ध्यान दिएर सुन्नु होला है त। ल अब हेरौँ त यो एक्सको ठाउँमा हेर्नु त यो एक्स हुँदा यहाँ पनि एक्स छ हो। सो अब हाम्रो यो एक्सको ठाउँमा के छ पुरै रुट ओभर 3 माइनस x छ। सो अब हामीले के गर्न पाइन्छ लेट्स है त। यो रुट चाहिँ जस्ताको तस्तै हुने भयो हो। अब यो एक्सको ठाउँमा हाम्रो कति छ यो पुरै छ। सो यसरी हुने भयो। ल अब बुझ्नुभयो कि बुझ्नु भएन फेरि पनि तपाईँलाई रिपिट गरिदिन्छु, चिन्ताको नगर्नु न। म हुँदा तपाईँलाई चिन्ता गर्नु पर्दैन है त। ल लेट्स कसरी यो आयो त है त। पहिला यो बुझ्नुहोस्, त्यसपछि डोमेन रेन्ज चाहिँ सकिहाल्नुहुन्छ, चिन्ता गर्नु पर्दैन। पहिला यो बुझौँ न त है त। ल लेट्स हामीलाई क्वेसनमा एफओजी पत्ता लगा भनेर सोधिएको छ हो। एफओजी पत्ता लगाउनको लागि यो पछाडि के को भ्यालु छ, जी को भ्यालु छ कि छैन यो जी को भ्यालु लेखिदिन्छौँ। जी को भन्नुको यो फङ्सन अफ जी हो कि होइन हो। जी को फङ्सन हामीलाई क्वेसनमा के दिएको छ रुट ओभर 3 माइनस x दिएको छ। सो यो एफ जस्ताको तस्तै हो। अब यसमा हाम्रो यो जी को भ्यालु आउनु भयो जुन चाहिँ रुट ओभर 3 माइनस x आउने भयो हो। ल अब हाम्रो क्वेसनमा यो एफ अफ x भनेको रुट ओभर x दिएकै छ हो। यहाँ x हुँदा यहाँ पनि x छ। सो अब यो रुट अब मेरो कुरा ध्यान दिएर सुन्नु होला है त। यो रुट चाहिँ छँदैछ, यहाँ x हुँदा यहाँ पनि x चाहिँ छँदैछ। ल अब के गर्छौँ भन्दाखेरि यो रुट जस्ताको तस्तै भयो हो। अब यो एक्सको ठाउँमा हाम्रो कति आएको छ यो पुरै आएको छ के। सो अब यो एक्सको ठाउँमा 3 माइनस x भयो हो। जस्तै कि अब एउटा इक्जाम्पल गरिदिउँ न। जस्तै कि मानौँ सपोज तपाईँहरूको एफ अफ x चाहिँ तपाईँहरूको रुट x नै छ सपोज है। र तपाईँहरूको यहाँ चाहिँ यो एफओजी ओ यो छ कि छैन हो यो के एफ अफ रुट ओभर 3 माइनस x को ठाउँमा 3 माइनस x को ठाउँमा सपोज यहाँ चाहिँ तपाईँको एफ अफ 4 आयो भने के गर्ने त सिम्पल्ली के गरिदिने भन्दाखेरि यो रुट चाहिँ जस्ताको तस्तै हुने भयो हो। अब यो एक्सको ठाउँमा के आयो सिङ्गल मात्र 4 मात्र छ। सो यो एक्सको ठाउँमा हाम्रो 4 मात्र भयो। सो क्यालकुलेसन गर्नुहुन्छ भने 2 आयो। सो यति नै रहेको छ। यसरी चाहिँ एफओजी पत्ता लगाउनु भयो। सो अब यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि 3 माइनस x को पावरमा 1/4 लेख्न पनि सक्छौँ। यो भन्नु र यो भन्नु एउटै हो है त। तपाईँलाई कन्फ्युज चाहिँ नहुनु होला कि यो 1/4 कसरी भयो भनेर फेरि कन्फ्युज हुनुहुन्छ। रुट भनेको 1/2 होइन त। यो दुईवटा रुट भनेको चाहिँ 1/2 × 1/2। सो 1/2 × 1/2 गर्दाखेरि 1/4 भएन त, त्यसरी गरेको हो है त। ल हामीले चाहिँ एफओजी पत्ता लगायौँ। अब डोमेन र रेन्ज पत्ता लगाऊँ न त है त। ल लेट्स सी पहिला हामीले यो क्वेसनमा के अरे हामी एफओजी कति आएको छ रुट ओभर यहाँ लेखिदिए है त। रुट डबल रुट भनेको 3 माइनस x छ अथवा के अरे 3 माइनस x को पावरमा 1/4 छ। यो कुराकानी एउटै हो है त। ल f(g) भनेर लेखिदिए। हाम्रो के भनेको छ डोमेन र रेन्ज पत्ता लगा भनेर सोधेको छ। ल अब डोमेन कसरी पत्ता लगाउँछ लेट्स सी है त। बुकको अनुसार गर्दै छु न त फेरि तपाईहरुले कन्फ्युज हुन सक्नुहुन्छ है त। ल डोमेन अफ f(g) पत्ता लगाउँछौं है त। त्यसको लागि पहिला हामीले के गर्छौं, पहिला g अफ x को डोमेन पत्ता लगाउँछौं। g अफ x को डोमेन पत्ता लगाउँछौं, g अफ x को। त्यसपछि होलमा यसको डोमेन पत्ता लगाउँछौं अनि दुईटाको इन्टरसेक्सन गर्दिन्छ अनि सकिन्छ। बुकमा नै त्यस्तै गरेको छ है त। त्यस्तै वेमा तपाईलाई सिकाउँदै छु न त तपाईलाई कन्फ्युज हुन सक्नुहुन्छ। ल लेट्स सी पहिला अब हामीले g अफ x को डोमेन पत्ता लगाउँ त। g अफ x भनेको तपाईको के छ √ ओभर 3 माइनस x छ हो। ल हामीले डोमेन पत्ता लगाउँदाखेरि के गर्छौं भन्दाखेरि यो रुट भित्र छ नि, रुट भित्र जति पनि नम्बर छ त्यो चाहिँ 0 भन्दा ठुलो आउनु पर्यो त। अनि बल्ल पो तपाईहरुको यो रुट पछिको क्याल्कुलेसन के जस्तै के 3 माइनस x को 0 भन्दा ठुलो आउनु पर्यो के। जस्तै कि सपोज यो सबै क्याल्कुलेसन गर्दाखेरि सपोज तपाईहरुको फु आयो हो, यो रुट चाहिँ छदै छैन। अब यो गर्नुहुन्छ भने तपाईहरुको एन्सर त 2 आउँछ नि त हो। सो अब के भयो, यदि तपाईको रुट भित्र नेगेटिभ आयो भने त क्याल्कुलेसन गर्न सक्नुहुन्छ त। जस्तै कि रुट -1 आयो भने तपाईको यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न नि त हो। त्यसको लागि यो गरेको हो के अरे 3 माइनस x चाहिँ 0 भन्दा ठुलो हुनु पर्यो भनेर। सो 3 माइनस x 0 भन्दा ठुलो हुनु पर्यो है त। ल लेट्स सी अब के गर्ने रहेछ। अब यस्तो गर्नुहुन्छ भने तपाईको x को भ्यालु 3 आयो है त, जुन चाहिँ तपाईको यस्तो आयो हो। ल लेट्स सी यदि यहाँ चाहिँ हाम्रो x को ठाउँमा यो कन्डिसनले भन्न खोजेको चाहिँ के हो कि त तपाईको 3 सँग बराबर हुनु पर्यो कि त तपाईको 3 भन्दा सानो हुनु पर्यो भन्नेको अर्थ त्यही त हैन र हो। यदि तपाईको 3 भन्दा माथि ठुलो राख्नु भयो भने यो चाहिँ रुट भित्र नेगेटिभ आउँछ जुन चाहिँ क्याल्कुलेसन गर्न पोसिबल छैन है त। सो अब लेट्स सी के हुँदो रहेछ। मैले सपोज यहाँ x को ठाउँमा यो कन्डिसनले भनेको अर्थ के हो, 3 पनि राख हो, यो हो कन्डिसन है त। एक्चुअल कन्डिसन यो रहेको छ है त। यो कन्डिसनले हामीले के भनेको छ भन्दाखेरि x को ठाउँमा यो अब यो x को ठाउँमा 3 भन्दा 3 सँग इक्वल पनि राख्नु पायो, 3 भन्दा सानो राख्नु पायो, तर ठुलो राख्न पाइदैन। यो कन्डिसनले भनेको छ यदि ठुलो राख्यो भने नेगेटिभ आउँछ, नेगेटिभ आयो भने क्याल्कुलेसन गर्न सक्दैन, रुट भित्र नेगेटिभ आउँछ हो। सो अब लेट्स सी यही क्याल्कुलेसन गरौँ न त। सपोज यहाँ चाहिँ मैले x को ठाउँमा सपोज मैले चाहिँ कति 2 राखिदिए गर्नुहुन्छ भने तपाईको 1 त आयो नि त। र मैले यो x को ठाउँमा नेगेटिभ राखिदिए सपोज है त। सपोज यो 3 जस्ताको जस्तै छ, यो -1 जस्ताको जस्तै छ। मैले यो x को ठाउँमा मैले सपोज मैले -3 राखिदिए हो। यो गर्नुहुन्छ भने तपाईको कति छ 3 - - +3। सो रुट ओभर तपाईको 6 आयो, समथिङ त भ्यालु त आउँछ नि त तपाईको हो। सो अब के भयो त भन्दाखेरि हाम्रो चाहिँ डोमेन, अब चाहिँ डोमेन अफ g को कुरा गर्दै थियौ है त। सो डोमेन अफ g को कुरा गर्दाखेरि हामीले के भन्न पाइन्छ भन्दाखेरि नेगेटिभ चाहिँ जतिसुकै राख्न पाइन्छ, तर हाम्रो 3 पनि राख्न पाइन्छ। ल यसरी गर्दिए इन्फिनिटी -इन्फिनिटी देखि 3 सम्म मात्र राख्न पाइन्छ, 3 पनि राख्न पाइयो हो। यस्तो यो सबै जति पनि कन्डिसन रहेको छ यस्तो कन्डिसनमा लेखिदिए हो। यो भित्र जति पनि सबै भेरिएबल, यो भित्र जति पनि नम्बरहरू छ यो सबै भित्र पर्यो हो। ल अब त्यसपछि अब हामीले जुन निकालेको छौं नि हो, यो निकालेको छौं नि f(g) को x को हामीले चाहिँ अब डोमेन पत्ता लगाउँदै छौं जुन चाहिँ 3 - x रहेको छ अनि बल्ल यो दुईटाको इन्टरसेक्सन गरेपछि पुग्छ है त। ल लेट्स सी के हुँदो रहेछ। अब यसको लागि फेरि त्यही नै कन्डिसन रहेको छ। अब यो भन्नु अथवा 3 - x को पावर 1/4 भन्नु एउटै हो है त। ल अब हामीले यो रुट भित्र छ नि, यो रुट भित्र कहिले पनि नेगेटिभ आउँदैन, फेरि अर्को पनि रुट छ त्यो पनि नेगेटिभ आउँदैन। सेम यसकै लजिक छ। हामीले डोमेन अफ g को जसरी यो लजिक लगाएको छौं, यो लजिक लगाएको छौं, सेम त्यस्तै लजिक रहेको छ। र यो गर्नुहुन्छ भने पनि फेरि सिमिलर नै आउने छ जुन चाहिँ -इन्फिनिटी देखि 3 सम्म आउँछ हो। अब यो दुईटाको इन्टरसेक्सन गरिसकेपछि a (b) गरौँ। सपोज यो चाहिँ a भयो, यो चाहिँ सपोज b भयो। अब यो दुईटाको इन्टरसेक्सन गर्नुहुन्छ भने तपाईको -इन्फिनिटी देखि 3 सम्म इन्टरसेक्सन माइनस इन्फिनिटी देखि थ्री सम्म अब दुईटा को समग्रमा गर्नुहुन्छ भने माइनस इन्फिनिटी देखि थ्री जुन चाहिँ तपाईको डोमेन आयो है त। ल अब रेन्ज कसरी पत्ता लगाउने त्यो कुरा गरौँ है त। ल अब हामी चाहिँ रेन्ज पत्ता लगाउँछौँ। एफओजी चाहिँ पत्ता लगाइसक्यौं, डोमेन पनि पत्ता लगाइसकेको छौं। अब हामी चाहिँ लास्ट वन काम के बाँकी रहेको छ भन्दाखेरि रेन्ज पत्ता लगाउने। रेन्ज कसरी पत्ता लगाउँछौँ? लेट्सित हामीले चाहिँ क्वेसनमा रेन्ज पत्ता लगाउन छौँ, रेन्ज अफ एफओजी को पत्ता लगाउन छौँ। सो अब सुरुमा हामीले चाहिँ एफओजी निकालेको कति छौँ रे? यो रहेको छ, कुन रहेको छ रे? मैले त बिर्सिसकेँ। डबल रुट त्यसपछि थ्री माइनस एक्स रहेको छ, अथवा हामीले यो पनि भन्न सकिन्छौँ जुन चाहिँ थ्री माइनस एक्सको पावर 1/4 यो पनि भन्न सक्छौँ है त। सो अब हामीले रेन्ज पत्ता लगाउनको लागि हामीले के गर्छौँ? लेट छि न त पहिला लेट गर्छौँ, यो वाइ हो भनेर लेट गरिदिइहालौँ। लेट गर्दैमा केही पनि जाँदैन है त। ल यो गरिदिउँ, त्यसपछि हामीले चाहिँ यस बी यस गर्छौँ, स्क्वायरिङ अन बोथ साइड गर्छौँ भन्न खोजेको छु। अब हामीले सुरुमा यो वाइको टर्ममा आएको छ, अब हाम्रो यहाँ तल तल सल्युसन गर्दै जाँदाखेरि एक्सको टर्ममा आयो भने काम सकियो, रेन्ज पत्ता लगायौँ है त। ल लेट्स के कसरी हुँदो रहेछ। हाम्रो दुईवटा रुट छ है त। सो सुरुमा एकचोटि स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि यो स्क्वायर भयो, एउटा रुट गयो, सो बाँकी रह्यो एउटा भित्रको रुट बाँकी रह्यो, थ्री माइनस एक्स भयो। दुईवटा रुट थियो, एकचोटि स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि यो वाइ स्क्वायर भयो, एउटा रुट यता गयो हो, यहाँ चाहिँ एउटा मात्र बाँकी रह्यो। फेरि अब हामीले अर्कोचोटि स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि यो वाइ अब 2 पछि 4 आयो, 2 को स्क्वायर त 4 होइन त, त्यही भयो थ्री माइनस एक्स भयो। अब यो एक्स यता जाँदाखेरि 3 माइनस वाइ को पावर 4 आयो। सो मैले भनेको थिएँ कि थिएन एक्सको टर्ममा आउँछ भनेर। यो चाहिँ तपाईँहरूको फाइनल एन्सर जुन चाहिँ रेन्ज भयो। अब यसकै आधारमा हामीले चाहिँ यो भित्रको कति कति हुँदो रहेछ, अथवा यस्तो हुन्छ कि यस्तो हुन्छ, कन्डिसन थाहा पाउँछ है त। लेट्स सी के हुँदो रहेछ। अब हामीले सपोज है त, ल रेन्जको कुरा गर्दैछौँ, यो वाइको ठाउँमा कति राख्यो भने एक्सको एक्ज्याक्टली भ्याल्यु आउँछ। भन्नु त वाइको भ्यालुमा जतिसुकै राख्नुहोस् न, वाइको ठाउँमा तपाईँले जतिसुकै राख्नुहोस् न। भन्नुको अर्थ तपाईँहरूको 0 देखि योभन्दा अब नेगेटिभ पनि आउनुभयो, यो वाइको भ्यालु चाहिँ वाइको भ्यालु नेगेटिभ राख्दा पनि पाउनुभयो, पोजिटिभ जतिसुकै पनि राख्न पाउनुभयो हो। तर एउटा केस पनि छ नि त, नेगेटिभ चाहिँ किन नराख्ने, यो वाइमा नेगेटिभ किन नराख्ने भन्दाखेरि हेर्नु त, यदि हामीले यो एक्सको ठाउँमा है त, यदि हामीले यो एक्सको ठाउँमा सरी एकैछिन रोक्नु त, यो यदि हामीले यो एक्सको ठाउँमा यो ग्रेटर देन यो एक्सको भ्यालु ग्रेटर जुन कि मैले 4 राखेँ भने पुरै नेगेटिभ आयो, रुटभित्र नेगेटिभ आयो हो, नेगेटिभ आयो। नेगेटिभ आएपछि यो चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो फाइनल सोल्युसन आउँछ त। रुटभित्र नेगेटिभ आएपछि हामीले कुनै पनि सोल्युसन आउँछ त? आउँदैन नि त। अब के गर्छौँ त भन्दाखेरि यसको लागि हामीले यो वाइको ठाउँमा कति राख्ने त भन्दाखेरि मात्र पोजिटिभ राख्ने के, यो वाइको ठाउँमा पोजिटिभ राखिदिने है त। मेरो कुरा ध्यान दिएर बुझ्नुभयो? हामीले नेगेटिभ किन नराखेको होला भनेर सोच्नुहुन्छ भने हाम्रो कन्डिसन यो छ, यो कन्डिसनभित्र रुटभित्र नेगेटिभ आयो भने हामीले वाइको एक्ज्याक्टली भ्याल्यु आउँदैन नि त। नआएको कारणले गर्दाखेरि हामीले यो वाइको ठाउँमा नेगेटिभ राख्दैनौँ। सो एउटा पोजिटिभ हुने भयो, पोजिटिभ चाहिँ जतिसुकै हुनसक्छ नि त होइन। ल पोजिटिभ चाहिँ तपाईँको जतिसुकै हुनसक्छ हो। अब यहाँ चाहिँ एउटा इन्फिनिटी चाहिँ भयो, इन्फिनिटी भनेको जतिसुकैसम्म जानुभयो, पोजिटिभ त जतिसुकै हुनुभयो हो। ल अब हामीले यो वाइको ठाउँमा 0 पनि राख्न पाइन्छ कि पाइँदैन? मजाले पाइन्छ नि। यो 3 माइनस 0 गरौँ त, अब यसले 3 नै आउँछ। सो तपाईँको 0 पनि राख्न पाउनु भयो, 0 देखि इन्फिनिटी जतिसुकै राख्नु पाउनु। जस्तो कि एउटा इन्टरभल बनाइदिउँ न त, यो माइनस इन्फिनिटी छ, यो 0 छ, यो चाहिँ प्लस इन्फिनिटी छ है त, सपोज है त। ल यताको भ्यालु नेगेटिभ छ, यदि हामीले यो एक्सको ठाउँमा नेगेटिभ राख्यो भने तपाईँको भ्यालु त आउँछ, यहाँ चाहिँ भ्यालु चाहिँ आउँछ। जस्तै कि 3 माइनस एक्सको पावर के अरे 3 माइनस एक्स छ कि छैन? रुटभित्र है त, डबल रुटभित्र छ। सो मैले सपोज यहाँ चाहिँ 3 माइनस -4 राखेँ भने तपाईँको पोजिटिभ भयो, पोजिटिभ भएपछि कुनै न कुनै एउटा भ्यालु आउँछ हो। ल अब यता मैले चाहिँ यो ठुलो राखिदिएँ कि 3 भन्दा ठुलो राखेँ भने भ्यालुहरू नेगेटिभ आउँछ, जुन चाहिँ यस्तो के कस्तो नबुझ्नु भएको होला। थ्री माइनस मैं सपोज एक्स को ठाउँमा मैं फाइव राखिदिएँ, फाइव राख्यो भने नेगेटिभ त आएन, तपाईको माइनस टू तो आए नि त, जुन चाहिँ यताको भ्यालु भयो हो। सो अब हामीले के गर्छौं, यताको भ्यालु राख्दैनौं, भन्नुपर्दा यो केसमा के, यो केसमा यताको भ्यालु राख्दैनौं हो। ल अब यो केसमा चाहिँ के हुन पायो भन्दाखेरि हामीले चाहिँ यो केसमा को यो केसको लागि हामीले जब y को भ्यालु y के जब यो x को ठाउँमा 3 भन्दा ठुलो राख्यो भने पोजिटिभ, सरी 3 भन्दा ठुलो राख्यो भने नेगेटिभ आउँदो रहेछ। सो नेगेटिभ आएपछि हामीले के गर्छौं त भन्दाखेरि यो y को भ्यालुमा पोजिटिभ मात्रा राखिदिन्छ है। ल त्यही गरेको छ, तपाईले बुझ्नु भएन होला मलाई जहाँसम्म लाग्छ। बुझ्नु भएन भने पेज नम्बर 2 को हेर्नु त, यो एक्जाम्पल नंबर 3 को हेर्नुस्, तपाईले मज्जाले बुझ्न सक्नुहुन्छ। म फेरि पनि रिपिट गरिदिन्छु है त। हेर्नु त, यो x को ठाउँमा, यो x को ठाउँमा सबै एक्जिस्ट गर्छ, सबै रियल भ्यालु एक्जिस्ट गर्छ अफ y। y को भ्यालु तपाईले जतिसुकै राख्नुस् न, नेगेटिभ राखे पनि पोजिटिभ राखे पनि तपाईको x को भ्यालु त आउँछ आउँछ पक्कै पनि हो। तर हाम्रो कन्डिसन चाहिँ के छ भन्दाखेरि यो कन्डिसन चाहिँ हेर्नु त, y इक्वल्स टू रुट ओवर 4 माइनस x छ, जुन चाहिँ हामीले चाहिँ विच इज नन नेगेटिभ। किन भन्दाखेरि यदि हामीले यो x को ठाउँमा 4 भन्दा ठुलो भ्यालु राख्यो भने y को भ्यालु नन नेगेटिभ आउन सक्छ नि त। त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ के राखेको हो भन्दाखेरि हामीले नन नेगेटिभ, दि रेन्ज इज सेट अफ अल नन नेगेटिभ इन्टिजर भनेर राखेको छौँ है त। सो आई होप तपाईले यो 3 नम्बरको पोइन्टबाट क्लियर भइसक्नु होला, त्यस्तै वेमा गर्न गरेको छु भन्न खोजेको छु है त। ल यति नै रहेको छ क्वेसन नम्बर 1 को ए को लागि। आई होप यो भिडियो लामो पनि भइसकेको छ। सो आज 1 को ए चाहिँ सकिदिए। अब नेक्स्ट भिडियोमा तपाईलाई 1 को बी गर्दिन्छु, त्यस्तै गरी अरु अरु फर्दर भिडियोहरु गर्दिन्छु। त्यसको लागि मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला। र यदि आजको भिडियोमा तपाईलाई कुनै पनि कन्फ्युजन डाउटहरु रहेको छ भने मलाई पर्सनली मेसेज गरेर सोध्न सक्नुहुन्छ, अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यदि तपाईलाई पीडीएफ चाहियो भने मलाई इनबक्स गर्नु होला। फेसबुक इन्स्टाग्रामको लिंक तल डिस्क्रिप्सन राखेको छु, तपाईले त्यसबाट गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र फर्दर भिडियोहरुको लागि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु, लाइक शेयर कमेन्ट गर्न नबिर्सनु। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। हस् त, थ्यांक यू, नमस्ते, सी यू सुन।